आज चाहिँ हामी इन्जिनियरिङ इकोनोमिक्सको इकोलोजिकल लिमिट एन्ड इकोनोमिक डेभलपमेन्ट च्याप्टरको बारेमा यसको कन्सेप्ट लिन गइरहेको छ सो so, मैले सो so, यसको फर्स्ट टपिक छ इकोलोजिकल फुड प्रिन्ट छ इकोलोजिकल फुड प्रिन्ट भन्ने बित्तिकै निड हो निड भनेर बुझ्दा हुन्छ सो यसलाई so, डिफाइन गर्दाखेरि चाहिँ ल्यान्ड एन्ड वाटर एरिया निडेड टु प्रड्युस रिसोर्सेस वी युज एन्ड एब्जर्ब वेस्ट विज एन्ड रेड यसलाई बुझ्दाखेरि रे चाहिँ हाम इकोलोजिकल फुटप्रिन्ट भनेको चाहिँ ल्यान्ड एन्ड वाटर एरिया निडेड टु प्रड्युस रिसोर्सेस विज हामीहरूले युज गर्ने रिसोर्सेसको लागि ल्यान्ड एन्ड एरिया ल्यान्ड एन्ड वाटर एरिया जुन युज हुन्छ त्यसलाई नै हामी इकोलोजिकल फुटप्रिन्ट भन्छौँ र हामीहरूले जुन वेस्ट प्रड्युस गर्छौँ त्यसलाई पनि एब्जर्ब गर्छ ल्यान्डले जस्तै हामी फोहोर पानीहरू फाल्छौँ त्यो पनि ल्यान्डले एब्जर्ब गरिरहेको हुन्छ र त्यसलाई नै हामीहरू इकोलोजिकल फुटप्रिन्ट भनेर बुझ्छौँ इकोलोजिकल जस्तै यो एउटा अर्थ भयो र मेरो इकोलोजिकल फुटप्रिन्ट भन्ने बित्तिकै के बुझिन्छ भनेपछि मैले यो पार्ट चाहिँ मेरो फुडको लागि हो यो मेरो वाटरको लागि हो र यो वेस्टको लागि भनेपछि मैले अर्थको यति पार्ट चाहिँ फुडको लागि अकुपाई गरेछु यति पार्ट चाहिँ वाटरको लागि अकुपाई गरेछु र यति पार्ट चाहिँ वेस्ट आफ्नो वेस्टको लागि अकुपाई गर्छु त्यस्तै हरेक मानिसको आफ्नो आफ्नो इकोलोजिकल फुट प्रिन्ट हुन्छ तर चाहिँ अहिलेको कन्डिसनमा के भइरहेको छ भनेपछि सफिसियन्ट इकोलोजिकल हरेक मान्छेको लागि सफिसियन्ट इकोलोजिकल फुटप्रिन्ट छैन करेन्टली इकोलोजिकल फुटप्रिन्ट इक्वल्स टु वान पोइन्ट सेभेन टाइम्स अर्थ पुग्न गइरहेको छ जति अर्थको हामीहरूलाई जति हामीहरूले जति मान्छेहरू हामीहरू अहिले अर्थमा बसिरहेको छौँ त्योभन्दा वान पोइन्ट सेभेन टाइम्स मोर चाहिरहेको छ किनभने पपुलेसन ग्रोथ पनि त्यही अनुसार भइरहेको छ र इकोलोजिकल फुटप्रिन्ट हरेक मान्छेको लागि सफिसियन्ट छैन त्यस कारणले चाहिँ अर्थले हामीहरूलाई अर्थ अर्थ एक्लैले हामीहरूको सबैको इकोलोजिकल फुटप्रिन्ट मिट गर्न सकिरहेको छैन त्यही भएर हामीहरूले देख्न सक्छौँ अर्थमा अहिले डिफ्रेन्ट टाइप अफ डिग्रेडेसन भइरहेको छ जस्तै एउटा ओजन लुवे डिप्लेसन भइरहेको छ त्यो पनि एउटा इकोलोजिकल फुटप्रिन्ट ले इ अर्थले हामीहरूको इकोलोजिकल फुटप्रिन्ट धान्न नसकेर रह भइरहेको जस्तै स्नो मेल्टिङ भइरहेको छ ग्लोबल वार्मिङ भइरहेको छ यो सब किन अकर भइरहेको छ त किनभने अर्थ एक्लैले हामीहरू सबैको इकोलोजिकल फुड प्रिन्ट धान्न सकिरहेको छैन र त्यही भएर धेरै टाइप अफ डिप्रेसन अकर भइरहेको छ इकोलोजिकल फुड प्रिन्ट भन्नाले चाहिँ अब अर्थमा एउटा मान्छेले हरेक मान्छेले आफ्नो आफ्नो फुडको लागि वाटरको लागि र वेस्टको लागि कति एरिया लिइरहेको छ भनेर नै हामीहरूले इकोलोजिकल फुटप्रिन्टको भनेर बुझ्न सक्छौँ यो भनेको हरेक मान्छेको छुट्टा छुट्टै आफ्नो आफ्नो निड नै हो सो so, अब इकोलोजिकल फुटप्रिन्ट त अर्थले धान्न सकिरहेको छैन र अब यसलाई त हामीले ओभरकम त गर्नु पऱ्यो तर कसरी गर्ने भन्ने बारेमा चाहिँ अब हेरौँ कन्सिडर्ड युजिङ रिन्युएबल इनर्जी जस्तै वाइन्ड इनर्जी सोलर इनर्जी र हाइड्रो पावर जुन चाहिँ हामीहरूले पटक पटक युज गर्न सक्छौँ एकैचोटिमा युज गरेर यो सकिँदैन जस्तै पेट्रोल डिजलहरू एकचोटिमा युज गरेर सकिन्छ त्यसै गरी हामीहरूले त्यसको सट्टामा वाइन्ड इनर्जी सोलर इनर्जी हाइड्रो पावर युज गर्यौँ भने त्यो एकैपटकमा सकिँदैन र हामीहरूले त्यसलाई रियुज गर्न सक्छौँ र सेकेन्ड छ कन्जर्ब इनर्जी कन्जर्ब इनर्जी भन्ने बित्तिकै चाहिँ हामीहरूले अब हामीहरूले घरमा युज गरिरहेको लाइट फ्यान रेफ्रिजरेटर हामीहरूको कुकिङ पर्पोजको लागि इन्डक्सन कुकर यो चाहिँ हामीहरूले कहिलेकाहीँ यतिकै अन गरेर छोडिरहेको हुन्छौँ जसले गर्दा चाहिँ धेरै इनर्जी खपत भइरहेको हुन्छ त्यसलाई कन्जर्भ गर्नलाई चाहिँ हामीहरूले विशेष ध्यान दिनुपर्छ कि त्यो हामीहरूले स्विच अफ गरेर गइरहेको गरे छौँ बाहिर त्यतिकै फ्यानको स्विच अन गरेर यतिकै हिँडिरहेको छैनौँ सो हामीहरूले इनर्जीलाई जति सक्यो कन्जर्भ गर्न सक्नुपर्छ सो थर्ड पोइन्ट छ ड्राइभलेस ट्राभल सस्टेनेब्ली यो भनेको चाहिँ अब हामीहरूले ड्राइभलेस पल्युसन जति ट्राभल गर्यो त्यही अनुसार प्ल पल्युसन क्रिएट हुन्छ र जसले अर्थ इफेक्ट गरिरहेको हुन्छ त्यसको सट्टामा हामीहरूले साइकलको युज गर्न सक्छौँ ट्राभलको लागि इलेक्ट्रिक इलेक्ट्रिक बसहरू इलेक्ट्रिक मोटरको मोटरको युज गरेर चल्ने आजकल त इलेक्ट्रिक मोपेडहरू पनि चलिरहेको छ इलेक्ट्रिक स्कुटरहरू इलेक्ट्रिक बाइकहरू युज गरेर हामीहरू ट्राभल गर्न सक्छौँ अर्थलाई हामीहरूले हेल्प गर्छौँ र अर्थ डिप्लेसन हुनबाट बच्छ र डिफ्रेन्ट टाइप अफ हार्महरू हामीहरूलाई जस्तै अहिले देख्न सक्छौँ हामीले ओजन लियर भइरहेको ओजन लेयर डिप्लेसन भइरहेको छ डिफ्रेन्ट ठाउँमा जसले गर्दा धेरै हार्म गरिरहेको छ पिपुललाई ग्लोबल वार्मिङ त हामीहरूले आफू सबैले फिल गरिरहेका छौँ सो यस्तो टाइपको प्रब्लमहरू सल्भ गर्नलाई चाहिँ हामीहरूले चाहिँ इकोलोजिक फुटप्रिन्ट रिड्युस गर्नुपर्छ फोर्थ पोइन्ट छ गेट रिड अफ सिङ्गल युज प्लास्टिक जस्तै हामीहरूले प्लास्टिकको ब्यागहरू एकपटक युज गर्छौँ फालिदिन्छौँ त्यस्तो टाइप अफ ब्याग युज गर्नुभन्दा त हामीहरूले डिफ्रेन्ट टाइप अफ यस्तो टाइपको मटेरियलको ब्याग युज गर्न सक्छौँ जस्तै हामीहरूले चाहिँ पेपर ब्याग युज गर्न सक्छ त्यो डिके पनि भइहाल्छ पेपर जस्तो त्यसलाई धेरै वर्ष लाग्दैन डिके हुनलाई सो फिफ्थ पोइन्ट छ इट लेस मिट कन्ज्युम मोर प्लान्ट बेस्ड फुड र म चिकन कन्ज्युम गरेपछि म चिकन पनि एक एउटा लिभिङ एन्ड एनिमल हो चिकन पनि यो अर्थमा बाँचिरहेको छ र यो चिकनको पनि डिफ्रेन्ट टाइप अफ निड छ र यसको पनि आफ्नो इकोलोजिकल फुटप्रिन्ट छ त्यसले पनि फुडको लागि एउटा एरिया कन्ज्युम गरिरहेको छ वाटरको लागि र वेस्टको लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट एरिया कन्ज्युम गरिरहेको छ भनेपछि यो एउटा एनिमलले पनि या आफ्नो इकोलोजिकल फुड प्रिन्ट अकुपाई गरिरहेको छ र मैले त्यसलाई कन्ज्युम गरिरहेको छु भनेपछि मैले एउटा मेरो इकोलोजिकल फुट प्रिन्ट त छँदैछ मैले त्यही अनुसार त्यो एनिमलको फुट प्रिन्ट पनि कन्ज्युम गरिरहेको छु जसले गर्दा चाहिँ इकोलोजिकल फुड प्रिन्ट बढिरहेको छ सो त्यसको चटाउमा मैले यदि प्लान्ट बेस्ड फुड युज गरेँ भने त्यो इकोलोजिकल फुड प्रिन्ट कम हुन्छ रिसाइकल वेनेभर यु क्यान जति सक्दो हामीहरूले रिसाइकल युज गर्नु रिसाइकल गर्नुपर्छ सामानहरूलाई फेरि फेरि युज गर्नुपर्छ र सेभेन्थ पोइन्ट छ रिपेयर इन्स्टेड अफ रिप्लेस चाहिँ मेरो यो कुनै एउटा सामान बिग्रियो भनेपछि मैले यो यो त सामान बिग्रियो म यसलाई फालिदिन्छु म नयाँ किन्छु भन्नुको साटो मैले त्यसलाई बनाएर फेरि पनि त युज गर्न सक्छु त्यतिकै त्यसलाई फाल्दैमा त मैले नयाँ सामान पाएँ भन्दैमा म खुसी हुनु त पर्दैन नि मैले त्यसलाई फेरि फेरि बनाउँदै युज गरे अनु गरेपछि चाहिँ इकोलोजिकल फुड प्रिन्ट पनि कम हुन्छ युज लेस वाटर जस्तै म काठमाडौँमा बसिरहेको छु भनेपछि मैले काठमाडौँमा बसेपछि मैले पानीको इम्पोर्टेन्स थाहा पाइरहेको छु किनकि मलाई पानी जति सक्दो थोरै र राम्रोसँग युज गर्नुपर्छ र हामीहरूले पानीलाई राम्रोसँग ख्याल गरेर युज गर्नुपर्छ जथाभावी पानी, पानी युज गर्नु हुँदैन अनि अब अर्को टपिक छ बायो क्यापेसिटी बायो क्यापेसिटी भनेको एभाइबिलिटी हो जस्तै इकोलोजिकल फुटप्रिन्ट भनेको निड हो भनेपछि बायो क्यापेसिटी भनेको एभाइलेबिलिटी हो सो यसलाई डिफाइन गर्दाखेरि चाहिँ बायोलोजिकली प्रोडक्टिभ एरिया एभाइलेबल टु प्रोभाइड रिसोर्सेस वी युज एन्ड एब्जर्भ आवर वेस्ट बायो क्यापेसिटी भनेको चाहिँ प्रोडक्टिभ एरिया हो जसले हामीहरूलाई रिसोर्सेसहरू प्रोभाइड गर्छ र हामीहरूको वेस्ट पनि एब्जर्भ गर्छ बायो क्यापेसिटी भनेपछि हामीहरूलाई प्रोभाइड गर्नुपर्ने कुराहरू जसले प्रोभाइड गरिरहेको छ र अर्को टपिक छ सन्स्टेबल डेभलपमेन्ट देवल देवल सन्स्टेबल डेभलपमेन्ट भनेको के हो भनेपछि जस्तै म प्रिजेन्टमा यो हामीहरूको अहिले जुन जेनेरेसन चलिरहेको छ त्यो प्रिजेन्ट जेनेरेसन हो यसले चाहिँ के बुझ्छ भने यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ हामीहरूको प्रिजेन्ट जेनेरेसनको यु सबै निडहरू पनि पुरा गर्नुपर्छ हरेक निड पुरा गर्नुपर्छ ताकि फ्युचरमा गएर पनि कुनै पनि फ्युचर जेनेरेसनलाई कुनै पनि निडको कमी नहोस् मिटिङ द निड्स अफ प्रिजेन्ट जेनेरेसन हामीहरूको प्रिजेन्ट जेनेरेसनको सबै निड पुरा गर्ने विथट कम्प्रोमाइजिङ द निड अफ फ्युचर जेनेरेसन र साथसाथै यो पनि ख्याल राख्नु कि फ्युचर जेनेरेसनको पनि कुनै निडमा कुनै कमी नहोस् फ्युचर जेनेरेसनको पनि निडमा कुनै कमी नहोस् सो इकोलो यो च्याप्टरमा चाहिँ हामीले इकोलोजिकल फुटप्रिन्ट बायो क्यापापेसिटी र सन्स्टेबल डेभलपमेन्टको बारेमा सिक्छौँ सो so, आजलाई यति नै थ्याङ्क यू सो so, केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र ला, सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू